Hey guys, welcome to my new vlog. यार कहाँ था मैं? खतरा हो गया मैं असली ना तो इतना ज़्यादा ओए मैं तो बोल रहा है मैं It's okay इधर तो करा घर तक ओके ये बनान नहीं सब भिडियो गाइस हैन ढिलो भयो के हैन मासुले पछि दसैँको भिडियो हाल्नु भने हल्का ढिलो भयो नि त फेरि तर मासु फ्राई गरेर खाने हो के गाइस तपाईहरुले खाने खाउन त यसको एउटा हेर्नु नि ओ ल मेरो थुप्रा राम्रो छ के केटीहरुले हेरेर भन्नुहुन्छ यस्तो आवाज हो गाइस हामी सबैले हेर्छ यहाँ जंगल छ जंगलको उतापट्टि गर्छ यता नि जंगल छ अगाडि चाहिँ हेर गाइस हैन म त्यो अगाडि नै हेर्दै छु कति पनि थाहा भएन भरे खातिर भरे मोबाइल भित्र के त्यहाँ मान्छे झरी हेरे माखाले माकेर के गराउँछ कराकर गर्छ ल एउटा गीत सुनाइदिनु नि त ल मेरो फ्यामिलीहरुलाई ओ ओ मास्तला ते पंगाले नाही पंगाले आता काट झालेला सुजून तो करायला हा गाइस मला डर लाग्यो अब कति बाटो म तेरो गुड गाइस इसमें आएगा बड़ा मैं साग से हेर्नु नि अब हामी गइसकेको छौं हैन दिदी हरान छैन ब्रेक पोइन्ट छैन अब कति रोड यस्तो रोड छ अब मरे आइएमा आइए ए बा यस्तो त भाते नै हेर यस्तो त बार बार आलार गेल बाटोमा भेट्ने अप्ठ्यारो हुने रहेछ के भन्ने हेर्न त मुखतिर लाइक बनाएर अबे मेरो जाउला उता हाम्रो घर बाटो हेर्न ओए साथ कति हल्ला गरे है मारेर हान्दा यार गाउँको हैन जस्तो हैन त्यहाँ त भाइ बाहिर निस्किन्छन् मान्छे खोज्न सुत्यो बेला त मै सुतिदिन्छु अनि